नमस्कार सबैजनालाई, म प्रकाश र मेरो फोटोग्राफी जर्नी अन्तर्गतको यो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि म बिदाको दिन पारेर फोटो खिच्न भनेर बाहिर निस्किसकेको छु र आजको दिन चाहिँ म मेरो कम्पनी नजिकै एउटा सानो र शान्त पार्कमा आएको छु, जहाँ विभिन्न नेचर तथा वाइल्ड लाइफको फोटो खिच्ने प्रयास गर्नेछु। आउनुहोस् यो भिडियोमा के फोटो खिच्न सकिन्छ हेरौँ है त। र यो सुन्दर पार्कमा लगभग 3-4 घण्टा बिताइसके पछाडि मैले केही सुन्दर तस्बिरहरू लिन सफल भएको छु। आशा छ हजुरहरूलाई पनि मन पर्यो होला। समयको कारणले गर्दाखेरि आजलाई भिडियो यति नै। आउँदो भिडियोमा योभन्दा अझ राम्रो फोटो खिच्ने प्रयास गर्दै म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।